Hello guys, welcome my YouTube channel अनि एउटा छोटोमा भ्लग बनाउन गइरहेको छु। आज चाहिँ हामी दुईजना चाहिँ यसो बाहिर निस्किएको, तर खासै राम्रो भिडियो बनाउन त आउँदैन मलाई पनि। ट्राई गर्नको लागि यसो बनाउन खोजिरहेको छु। हामी चाहिँ रिङ्काई पार्क भन्ने ठाउँमा घुम्न जान लागेको। बेलुकाको भ्यू मेरो हस्बेन्ड उहाँ नै हो। सुट कस्तो लागेको छ तपाईँहरूलाई? खै लु को राम्रो तपाईँकोमा मै राम्रो छु ल ल गाइजहरू भनिदिनु है तपाईँको राम्रो छु म कि उयस राम्रो, तर मै राम्रो जस्तो लाग्छ है मलाई चाहिँ। ड्याब्रे छ ड्याब्रे आफू ड्याब्रे कहाँ देख्नु हस्बेन्डको घर यस्तो ठुल्ठुलो हुन्छ कि के गर्नु। हाम्रो नेपालमा नि यस्तै सुविधा भएको भए त म विदेशै आउँदैन थिएँ। भाइरल हुनु न तपाईँ पनि, हेर्नु न एकचोटि भाइरल होस् न। कस्तो हावा चल्छ जापानमा, साह्रो हावा छ। तर यहाँ हावा चल्दैन थियो र समुद्रको नजिकै छौँ नि हामी, त्यही भएर